एसएससी यसो हेर्न मजा आइरहेको थियो लिगमा, इन्ट्रेस्टिङ इन्ड पनि भयो लिग स्टेजको चाहिँ कुरा गर्ने भने. र क्वालिफाई गर्न सकेन अनि स्काइलाइट पनि क्वालिफाई गर्न सकेन फाइनल्सको लागि, बट जब फाइनल आउनुपर्ने थियो तब थोरै लोचा भयो अनि यहाँ फाइनल पोस्टपोन भइरहेको छ. सबै चाहन्छ एसएससीको नयाँ डेट्स के हो त भनेर जान्नको लागि, बट अनेस्टली अहिले मलाई पनि थाहा छैन. एन्ड जुन हाम्रो छिमेकी राष्ट्रमा जुन राजनैतिक गतिविधि भइरहेको छ त्यसले गर्दा त्यहाँको इन्टरनेट जाम छ अनि त्यसपछि भनौँ न एसेसिबल नै छैन उनीहरूको लागि लच अफ दि कुराहरू. अनि यो माहौलमा गेम हुनु, अनि स्पेसली कन्सिडरिङ फ्याक्ट कि अमाउन्ट अफ टिम 6-6 छ पाकिस्तानबाट टिम्सहरू पनि, त्यो सबै कुरालाई सोचेर चाहिँ अलिकति शान्त भएको छ माहौल. इभेन्ट पोस्टपोन्ड भयो, न्यू डेट एनाउन्स हुन् भन्दै ब्याक टु ब्याक कन्टेन्ट आइरहेको छ, बट त्यो बाहेक अरू कुनै पनि अपडेट छैन. बट मलाई थाहा हुन आएको अपडेट अनुसार चाहिँ यो मन्थको लास्ट विकभित्र चाहिँ हुनेछ है एसएससी भनेर भनिएको छ. सो द्याट्स वाइ लेट्स एक्सपेक्ट कि त्यही डेटमा हामी इभेन्ट देख्न पाउनेछौँ, एसएससीको फाइनल देख्न पाउनेछौँ. बट त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा त सायद हामीले हिजो भर्खर नै थाहा पायौँ पब्जी मोबाइल नेपाल सिरिजको बारेमा. टेक्निकली सिजन 2 हो भनौँ पब्जी मोबाइल नेपाल सिरिज. यदि तपाईँलाई थाहा छैन भने यो तपाईँको कम्युनिटी इभेन्ट हुन्छ, द्याट मिन्स एकदमै ठुलो प्राइज पुल हुँदैन, लगभग 10-15 लाख रुपियाँ रहन्छ. ठुलो प्राइज पुल हुँदैन भनेर 10-15 लाख भन्दा अलिकति अचम्म लाग्ला, बट येट बाँकी एनसी अथवा लगायतका इभेन्ट हुन्छ त्यो $30,000 सुरु हुन्छ. यो नेपाल एक्सक्लुजिभ इभेन्ट हुनेछ. अनि लास्ट सिजनको यदि तपाईँलाई याद छ भने चाहिँ हामी हैदराबाद गएर गरेको थियो, योपालि नर्डविन आफैले गर्दैछ यो इभेन्ट चाहिँ. यो इभेन्टमा एभ्री टिमहरू खेल्न पाउँछ, द्याट मिन्स ग्राउन्डबाट जति पनि अन्डरडग टिम्सहरू अहिलेसम्म मौका कुरेर बस्नुभएको थियो उहाँहरूको लागि एउटा गोल्डन अपर्च्युनिटी आयो. सँगसँगै यदि तपाईँ खेल्ने मध्ये होइन, हामी त हाम्रो टिम खेल्छ भने मजाले सपोर्ट गर्ने त्यो टाइपको मान्छे हो भनेर बस्नुभएको थियो भने यहाँ तपाईँहरूको लागि पनि रहनेछ. एज 99% सेम अघिल्लो फर्मेट फलो हुने हुँदाखेरि चाहिँ हामी एक्सपेक्ट गर्न सकिन्छ कि योपालि पनि फेभरेट टिमहरू पनि आउँछन्, द्याट मिन्स पिएमपिएल अनि प्रो टिम्सहरू, सँगसँगै अन्डर डग टिम्सहरू जो फर्स्ट टाइम कम्पी खेल्दैछ या उनीहरूको फर्स्ट एभर अफिसियल टुर्नामेन्ट पनि हुनेछ. टुर्नामेन्टको महत्त्व अभियसली प्राइज पुल त रहन्छ रहन्छ, 10 लाख बराबरको 15 लाख बराबरको प्राइज पुल, सँगसँगै अभियसली नेक्स्ट सिडिङ इभेन्टको पनि स्लट दिन सक्छ. सो द्याट्स वा अलिकता बढी सिरियसली खेल्नु होला यो इभेन्टलाई. इभेन्टको डेट अनाउन्स भएको छैन, बट मैले पहिले भनेको थिएँ कपाल अफ स्ट्रिम अगाडिपट्टि नै कि इभेन्टको डेट नेक्स्ट मन्थको मिडतिर चाहिँ एक्सपेक्ट गर्न सकिन्छ. नेक्स्ट मन्थ त हुन्छ नि त्यो तपाईँलाई थाहा छ, एज अभियसली टिजरहरू आउन थालिसकेको छ, इभेन्टको लोगो पनि आइसकेको छ. योपालि ब्लू एन्ड ग्रिनिस थिम चाहिँ फलो गरिएको छ. पब्जी मोबाइल स्पोर्ट्स साउथ एसियाले हालिसकेको छ, पब्जी मोबाइल नेपालले पनि सायद हालिसकेको छ, इफ नट या वी गट टु नो. एसएससी हामी वेट गर्नेछौँ, एसएससीबाट पिएमडब्ल्यू आईको स्लट छ, जसले जित्छ त्यो सिधै मेन इभेन्टको लागि क्वालिफाई गर्नेछ. त्यसपछि आउँछ भोटिङ, सबसे इम्पोर्टेन्ट कुरा डिस्कसन चलिरहेको छ भोटिङमा. अब को को रहनेछ त के रहनेछ भनेर सबै पिएमपिएल खेलेका थिए टिमहरू, 20 टिमहरू जो पिएमपिएल फाइनल पनि पुगेका थिएनन् उनीहरू पनि भोटिङमा चाहिँ अभाइलेबल रहनेछन्. भोटिङ गर्न जसले जहाँ पनि मिल्नेछ, अनि तपाईँको दिनमा 4-5 भोट खेल्न गर्न मिल्नेछ, क्लासिक खेलेर कुपन पाउनुहुन्छ, त्यहाँबाट पनि तपाईँले भोट गर्न मिल्छ. भोट गर्ने लट्स अफ दि वे रहेको छ. अब एउटा एसएससी जितेर मेन इभेन्ट जाने भएपछि भोटिङबाट दुईवटा टिम, एउटा पिएमपिएल साउथ एसियाबाट अनि एउटा पिएमपिएल पाकिस्तानबाट जानेछ. सो साउथ एसियाको लागि पिएमडब्ल्यूमा टोटल 3 स्लट छ. बाँकी स्लट डिस्ट्रिब्युसन एन्ड सोनको बारेमा मैले अगाडिको भिडियोमा बताइसकेको थिएँ, यदि हेरेको छैन भने तपाईँले लास्ट अपलोड यो च्यानलमा भएको त्यो हेर्न सक्नुहुन्छ. सो या एसएससीबाट अब टिम जो राम्रो पर्फर्म गर्छ, म त स्टार्टबाट नै भन्दै आएको छु रिसेन्ट पर्फर्मेन्स कस्तो राम्रो छ, पिएमपिएलको लिग फाइनल को राम्रो खेल्यो, एसएससीको लिग फाइनल को राम्रो खेल्छ, त्यही हिसाबले हामी भोट गर्नेछौँ. यो मेरो रिक्वेस्ट लास्ट टाइम पनि रहेको थियो, योपालि पनि त्यही नै रहनेछ. सो यस, एसएससीको डेट वेट गरौँ, बट यो मन्थको लास्ट विकभन्दा अगाडिपट्टि या लास्ट विक सँगसँगै सुरु भएको हामी देख्न पाउनेछौँ पिएमएनएस नेक्स्ट मन्थको मिड समयर राउन्ड हुनेछ, जहाँ इन्भाइटेड टिम्सहरू पनि रहनेछन्, द्याट मिन्स पिएमपिएल टिम्सहरू सँगसँगै अन्डरडग टिम्सहरू तपाईँहरूको लागि पनि चान्स रहनेछ. So grind chai shuru garnu hola. Thank you so much for watching. See you guys on the next one.